अगाडि गएर त्यस तीर्थमा अप्सराहरूको उद्धार भइसकेपछि ती परम बुद्धिमान धर्मात्मा अर्जुनजी आसपासका मुनि महात्माहरूको दर्शनका लागि उदार हृदयद्वारा श्रद्धा राखेर अगाडि बढ्नुहुन्छ। र त्यही क्रममा नारदजी, देवर्षि नारदजी लगायतका अन्यान्य मुनिवृन्दहरूको उहाँलाई दर्शन हुन्छ र सबैले आदर गरेर नारदजीका सामु अर्जुनलाई बसाउनुहुन्छ। र यस्तै प्रकारले नारदजीले अर्जुनलाई देखेर प्रसन्न हुँदै अर्जुनले प्रणिपात गरिसकेपछि आशीर्वाद दिँदै भन्नुहुन्छ, हे कुन्ती पुत्र, हे कुन्ती नन्दन, हे अर्जुन, तिमी धन्य छौ। तिमी 12 वर्षदेखि निरन्तर सन्त ब्राह्मण गुरुहरूको सम्पर्कमा पुगेका छौ। तीर्थाटन गर्दै गर्दै तिमी विभिन्न पुण्यदायिनी शिवतीर्थहरूमा, कुण्डहरूमा, नदी सरोवरहरूमा स्नान गरेका छौ, पुगेका छौ। भगवानको दर्शन आदि तिमीद्वारा भएको छ। हे अर्जुन, वास्तवमा त्यही मनुष्यको जीवन धन्य छ जसले आफ्नो जीवनलाई नाशवान छ, क्षणभङ्गुर छ भन्ने जानेर निरन्तर सत्यको मार्गमा अग्रसर हुन्छ, परमात्मा प्राप्तिको मार्गमा अग्रसर हुन्छ। जसले जीवनको पल पल सदुपयोग गरेर धर्मको सङ्ग्रह गरेर अगाडि बढ्दछ उसैको जीवन सार्थक छ। अनि जसको हृदयमा सन्त ब्राह्मण गुरुहरूप्रति भक्ति छ, जसले ब्राह्मणहरूलाई आदर गर्दछ, ब्राह्मणका मुखबाट सत्सङ्ग ग्रहण गर्दछ, त्यस्ता मनुष्यहरूको पनि जीवन धन्य छ। यो संसारमा मनुष्य जन्म पाएर पनि पापी मनुष्यहरू अरूको निन्दामा आफ्नो समयलाई खर्चने गर्दछन्। दुष्कर्मी मनुष्यहरू, धर्मदेखि विमुख भएका, परमात्मादेखि विमुख भएका त्यस्ता अज्ञानी जनाहरू निरन्तर संसारका प्रपञ्चमा निरर्थक कर्महरूमा आफ्नो समयलाई खर्चने गर्दछन्। परन्तु जो ज्ञानी छन्, जो भगवानका प्रेमी छन्, उनीहरू निरन्तर भगवानको गुणानुवाद गरेर या भगवानको गुणानुवादलाई श्रवण गरेर आफ्नो जीवनलाई सदुपयोग गर्दछन्। तिमी धन्य छौ जो निरन्तर तीर्थाटन गरी गरी सन्त ब्राह्मणहरूको, मुनिहरूको दर्शन गरी गरी सत्सङ्ग गर्दै गर्दै आज 12 वर्ष व्यतीत गर्यौ। तिमी वास्तवमै आफ्नो कुललाई चाहिँ गौरवान्वित गर्नेवाला पुण्यात्मा जन्मिएका छौ। तिमीले गरेको पुण्य साधारण छैन भनेर नारदजीले प्रशंसा गर्नुहुन्छ। र यस प्रकार नारदजीबाट सम्मान पाएका ती अर्जुनजी बडो विनम्रताले भन्नुहुन्छ, यो त ब्राह्मणहरूको, सन्तहरूको, हजुर जस्ता महात्माको उदारता हो। अनि हजुरहरूको आशीर्वाद अनुग्रह नभइकन मैले यत्रो लामो यात्रा पूर्ण गर्न पनि सम्भव छैन हे देवर्षि भनेपछि अगाडि देवर्षिले भन्नुहुन्छ, भगवान् नारायणले पनि भन्नुहुन्छ, हे अर्जुन, कि विनम्र मनुष्यहरू सदा ब्राह्मण भक्त हुन्छन्, तिमी जस्तै हुन्छन्, विनम्र हुन्छन्। कहिले पनि ब्राह्मणको अनादर ज्ञानी मनुष्यले गर्दैन। जो अज्ञानी छ, जो पापी छ, जो पुण्यहीन मनुष्य छ, उसैले ब्राह्मणसँग द्वेष गर्दछ, ईर्ष्या गर्दछ, ब्राह्मणको अपमान गर्दछ। भगवानले भन्नुहुन्छ कि जुन ब्राह्मणहरूले मेरो यसो गान गरेर जगतमा सर्वत्र पुण्यदायिनी मेरो कथाको विस्तार गर्दछन्, त्यस्ता ब्राह्मणहरूको त म सदा ऋणी छु र उनीहरूका कारण म विकुण्ठ नामले प्रसिद्ध छु। र म जहाँ बस्दछु विकुण्ठले वास गर्ने ठाउँलाई नै वैकुण्ठ भनिन्छ। यस्तो वैकुण्ठका अधिपति म नारायण ब्राह्मणहरूको कहिल्यै पनि निन्दा अपमान देख्न सक्दिनँ। यदि मबाट अन्जानमै पनि भुल भयो, यदि मेरो हातले अलिकता पनि गलत गर्दछ ब्राह्मणहरूको विरुद्धमा भने म आफ्नो हातै काटेर फ्याँक्न पनि तयार छु हे नारद। यस्तो मैले स्वयंलाई त बाँकी छोड्दिनँ अपराध गरेँ भने ब्राह्मणप्रति। यदि कसैले ब्राह्मणहरूप्रति, गुरुहरूप्रति, कथावक्ताहरूप्रति अपराध गर्दछ भने त्यस्ता अज्ञानीहरूलाई मैले दण्ड नदिइकन कहाँ बस्दछु र भनेर भगवानले आज्ञा गरिबक्सन्छ। यस प्रकारबाट नारदजीले अर्जुनलाई सम्झाउनुहुन्छ, हे अर्जुन, हेर, ब्राह्मणको महिमा सानो छैन, सत्सङ्गको महत्त्व सानो छैन। भगवानले पनि सराहना गर्नुभएको छ भगवानको कथालाई, भगवानको कथा गर्नेवाला गुरु ब्राह्मणहरूलाई। त्यो हुँदा तिमीमा ब्राह्मणप्रति उत्तम मति छ, श्रद्धा छ, भक्ति छ। तिमीसँग अवश्य पनि भगवान पनि प्रसन्न हुनुहुन्छ, तिम्रा पितृहरू पनि धन्य छन्, प्रसन्न छन्, जो तिमी ब्राह्मणहरूप्रति यस प्रकार भक्ति राख्दै तीर्थाटन गरिरहेका छौ। सत्सङ्गमा तिम्रो दिव्य अभिरुचि छ, त्यो हुँदा तिमी धन्य छौ भनेर नारदजीले भन्नुहुन्छ। र यता गएर भन्नुहुन्छ कि यो 12 वर्षको अन्तरालमा हस्तिनापुरमा विभिन्न परिवर्तनहरू भए र भीमसेनले धृतराष्ट्रका आज्ञाले गर्दा वीरवर्मा नाम गरेको राजालाई पनि उनले मारे
र ती वीरवरमा हर्कसैद्वारा वधयोग्य थिएनन्। हर्कसैबाट उनको मृत्यु सम्भव थिएन। परन्तु भीम जस्ता पराक्रमीले ती अत्याचारी राजालाई कौरवहरूका पक्षमा धृतराष्ट्रका आज्ञाले उनले मारिदिए भनेर नारदजीले सुनाउनुहुन्छ। ती भीम आदि तिम्रा दाजुहरू भाइहरू समस्त आत्मीयजनहरू सकुशलै छन् हे अर्जुन। त्यस कारणले गर्दा तिमीले चिन्ता मान्नु पर्दैन भनेर चाहिँ भन्नुहुन्छ। अनि भन्नुहुन्छ अर्जुनजीले कि हजुर जस्ता श्रेष्ठ ब्राह्मणको यस्ता महापुरुष महाभाग गुरुजनहरूको आशीर्वाद रहँदासम्म मनुष्यको कल्याण कसरी हुन सक्छ र हामीहरूको कुशल मङ्गल त हुने नै भयो नि हे ब्राह्मण श्रेष्ठ, हे देवर्षि नारदजी। जस उपर हजुरहरू जस्ता ब्राह्मण प्रसन्न हुनुहुन्छ त्यस्तो मनुष्यको सदैव कल्याण हुन्छ। अहित अमङ्गल त त्यसको हुने हो जस उपर ब्राह्मणहरू कुपित हुन्छन्। जसले ब्राह्मणको हृदयलाई दुखी गर्दछ, सन्तप्त गर्दछ, दुःख विपत्ति त उसैलाई परिपरि आउने हुन्। जसले ब्राह्मणको सेवा गर्दछ, पूजा गर्दछ, स्तुति गर्दछ उसलाई अमङ्गल पनि मङ्गल भएर आइलाग्दछ भनेर अर्जुनले भन्नुहुन्छ। अगाडि ब्राह्मणकै विषयमा, ब्राह्मणको महिमाको विषयमा नै धेरै आख्यानहरू श्रवण गर्दै गर्दै अर्जुनले भन्नुहुन्छ, हे प्रभु मलाई हजुरले सत्सङ्ग दिनुहोस्, उपदेश दिनुहोस्, सौभाग्यले हजुर मलाई प्राप्त हुनुभएको छ, मलाई थप केही भगवानको विषयमा जान्ने इच्छा भएको छ भनेपछि अब नारदजीले भन्नुहुन्छ, एकपटक परम तपोनिधि ती योगीहरूका लागि पनि दुर्लभ परम दर्शनीय भगवान कपिलले आफ्नो सामिप्यता प्रदान गर्नुभयो। म उहाँको सन्निधिमा पुगेँ र उहाँलाई अनुगमन गर्दै गर्दै जाने क्रममा ब्रह्म सदनमा जानुभएका कपिलजीका पासमा म पनि ब्रह्माजीका दर्शन गर्नका लागि उहाँको साथ भएर गएँ। त्यहाँ गएपछि हामीहरूले ब्रह्माजीलाई प्रणाम गऱ्यौँ। ब्रह्माजीले प्रसन्न भएर आशीर्वाद प्रदान गर्नुभयो र हामीहरूलाई ब्रह्माजीका आज्ञाले उच्च आसनमा आसन प्राप्त भएपछि हामीहरू आफ्ना आफ्ना आसनमा विराजमान भएपछि त्यहाँ केही सत्यव्रतलाई धारण गरेका निरन्तर तपश्चर्यामा रहेका ब्राह्मणहरू, भजनानन्दी साधुहरू पनि पुग्नु भएको थियो ब्रह्माजीको दर्शन गर्नका लागि। र त्यस्तै प्रकारले त्यहाँ पुग्नुभएका ब्राह्मणहरूलाई देखेर ब्रह्माजीले भन्नुहुन्छ कि हे ब्राह्मण श्रेष्ठहरू हो, हजुरहरू त पृथ्वीमा भ्रमण गर्दै गर्दै हिँड्नु भएको छ। यो पृथ्वी भनेको बडा विचित्र छ, अलौकिक छ, अद्भुत छ। यहाँ भगवानको अनेक प्रकारका व्यवस्थाहरू छन्। के देख्नुभयो, कसले पृथ्वीमा घुमेर विचित्र अनि उत्तम कुराहरू के देख्नुभयो मलाई सुनाउनुहोस् भनेपछि सुश्रवा नाम गरेका ब्राह्मण अगाडि बढेर भगवानलाई प्रणाम गर्दै भन्नुहुन्छ, हे ब्रह्मदेव हजुर सर्वज्ञ भइबक्सन्छ, हजुर विधाता हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, हजुरले नजानेको केही पनि छैन, फेरि पनि हजुरले आज्ञा दिइबक्सेको छ। अतः हजुरको प्रसन्नताका लागि हे प्रभु, हे दयामय, मैले जो विचित्र कुरा पृथ्वीमा परिभ्रमण गर्दै जाँदा, तीर्थाटन गर्दै जाँदा देखेँ त्यो कुरा हजुरलाई निवेदन गर्दछु भनेर ती मुनिले अब ब्रह्माजीलाई भन्नुहुन्छ र भन्नुहुन्छ कि एक समयको कुरा हो हे भगवान, मैले हजुर सर्वज्ञका अगाडि भन्नु त के छ र, परन्तु हजुरको वचनलाई सम्मान गर्दै म कथा विस्तार गर्दैछु। मैले परिभ्रमण गर्दै गर्दै तीर्थाटन गर्दै गर्दै कात्यायन नाम गरेका एउटा मुनिका समीपमा पुगेको थिएँ र ती कात्यायन नाम गर्नुभएका मुनिले अनेक प्रकारका चाहिँ महात्माहरूबाट, विद्वानहरूबाट धेरै धर्मको विषयमा ज्ञान प्राप्त गर्नुभएको थियो। ज्ञानको विषयमा उहाँले श्रवण गर्नुभएको थियो र पनि उहाँलाई चाहिँ हृदयमा चाहिँ उत्कण्ठा बनिरह्यो। अझै धेरै तत्त्व विषय कुराहरू, ज्ञानका आध्यात्मिक दिव्यताका विषयहरू जान्ने उहाँलाई उत्कण्ठा भयो र उहाँले एउटा अङ्गुठाको बलले खडा भएर 100 वर्षसम्म तपस्या गर्नुभयो। धर्मको विषयमा व्यापक कुराहरू जान्नका लागि, आध्यात्मिक ज्ञान प्राप्त गर्नका लागि। यस प्रकारबाट तपश्चर्याको 100 वर्षभन्दा अधिक समय बितेपछि आकाशवाणी भयो। अनि आकाशवाणीका क्रममा अब आकाशवाणीले भन्दछन्, हे मुनि, हजुर सरस्वती नदीका तटमा सारस्वत नाम गरेका त्यहाँ ब्राह्मण हुनुहुन्छ। ती मुनि श्रेष्ठका चरणमा गएर उहाँबाट ज्ञान प्राप्त गर्नुहोस्। हजुरको जिज्ञासा शान्त हुनेछ, किनकि ती सारस्वत नाम गरेका ब्राह्मण साधारण ब्राह्मण होइनन्, ती तपस्वी सिद्ध महापुरुष हुन्। उनले तपाईँलाई धर्मको यथार्थ ज्ञान दिनेछन् भनेपछि यो सुनेर ती मुनिवर कात्यायन सारस्वत मुनिको दर्शन गर्नका लागि सरस्वती नदीका तटमा जो कात्यायन मुनिको सुन्दर आश्रम थियो त्यहाँ पुग्नुभयो। पुगेर मुनि वृन्दलाई श्रद्धापूर्वक दण्डवत प्रणाम गर्दै, प्रणिपात गर्दै ज्ञान विषय, तत्त्व विषयको उहाँले प्रश्न गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि हे महात्मा,
जसलाई यस प्रकारको वैराग्य हृदयमा उत्पन्न भएर जसले यस्तो कठिन तपश्चर्या गर्दछ, यस्ता महात्माले आज आएर मलाई ज्ञान विषयक प्रश्न गर्नु र यो श्रवण गर्न पाउनु, हजुरका प्रश्नलाई अनुमोदन गर्न पाउनु मेरो पनि सौभाग्य हो। हे ब्राह्मण देवता, हजुरलाई धन्यवाद छ। हजुरलाई यस्तो उत्कण्ठा उत्पन्न भयो र भगवती पराम्बा सरस्वतीका कृपाले जो मलाई धर्मको विषयमा ज्ञान छ, आध्यात्मिक जे जति मेरो चेतना छ त्यो हजुरलाई विस्तार गर्न जाँदैछु। भगवती सरस्वतीले मलाई साक्षात् दर्शन दिएर मेरो तपस्याबाट सन्तुष्ट हुनुभएकी ती विद्याकी अधिष्ठात्री भगवतीले भन्नुभयो, हे सारस्वत, जगतमा धर्मको अनुसन्धान गर्नेवाला महात्माहरू धन्य छन्। जसले धर्मको खोज गर्दछन् ती मनुष्यहरू अत्यन्तै पुण्यात्मा हुनु भनेर जान्नु पर्दछ। आज तिमीले मबाट तत्त्व विषय चिन्तन गरेर मबाट केही धर्मको विशेष तत्त्वलाई ग्रहण गर्ने उत्कण्ठा राखेर जो यो तपश्चर्या गरेका छौ, म प्रसन्न भएको छु। जगतमा अनेक प्रकारका धर्मका साधनहरू छन्, माध्यमहरू छन्, तर त्यो सबैलाई साध्य होला नहोला। अनेक प्रकारका तप छन्, अनेक प्रकारका दान छन्, अनेक प्रकारका तीर्थ छन्, अनेक प्रकारका अनुष्ठानहरू छन्। अब ती सबै आफ्नो ठाउँमा उत्तम छन्, श्रेष्ठ छन्, परन्तु भगवानमा अनन्य भक्तिवृत्ति हुनु त्यो चाहिँ ती सम्पूर्णमा उत्कृष्ट छ। भगवानमा उत्कृष्ट हृदयले युक्त भएर जब मनुष्यले कुनै पनि सानो ठुलो कर्म गर्दछ त्यो सार्थक हुन्छ। कसैसँग रिस राग नराखिकन, कसैको अहित नगरिकन जो आफ्नो आत्माको आनन्दमा रमण गर्दै भगवानको भक्ति गरिन्छ त्यो वास्तवमा परम धर्म हो। यस प्रकारले समाहित चित्तले, विशुद्ध हृदयले भगवान शिवको सदैव आराधना गर्नुपर्दछ। भगवान शिव जस्तो पवित्र गर्नेवालामा परम पवित्र अनि दया गर्नेवालामा परम दयालु कोही पनि छैन। यस्ता महेश्वर जो सम्पूर्ण चर अचरका स्वामी हुनुहुन्छ, जो ज्ञानका परम स्रोत हुनुहुन्छ, जो सम्पूर्ण शुभ अभिष्ट फलका प्रदाता हुनुहुन्छ, यस्तो भगवान शिव शम्भुको हृदयमा आफूले स्थान पाउने कोसिस गर्नुपर्दछ। भगवानलाई रिझाउनु पर्दछ, भगवानको शिवार्चन, शिवलिङ्गार्चन गर्नुपर्दछ, शिवतीर्थहरूमा परिभ्रमण गर्नुपर्दछ अनि भगवान शिवकै अनवरत नाम सङ्कीर्तन गरिरहनु पर्दछ। भगवानका प्रिय कुण्डहरूमा स्नान गर्नुपर्दछ, शिवतीर्थको दर्शन गर्नुपर्दछ, शिव क्षेत्रमा अवश्य पुग्नु पर्दछ। भगवान शिवलाई प्रिय लाग्ने कर्महरू गर्नुपर्दछ। संसारको माया मोहलाई जितेर अगाडि बढ्न प्रयत्न गर्नुपर्दछ। यस्तै प्रकारले जीवनमा अनेक प्रकारबाट जो जति आफूलाई सम्भव हुन्छ सत्कर्म गर्नुपर्दछ, लोकमङ्गलका कार्यहरू गर्नुपर्दछ। यसरी निरन्तर शिवमय भावमा स्थित हुँदै संसारको हित गर्नेवाला मनुष्य भगवानलाई अत्यन्त प्रिय छ। उसले छिट्टै नै भगवानको दिव्य पदको, दिव्य साहित्यको प्राप्ति गर्दछ भनेर मलाई भगवती सरस्वतीले भन्नुभएको थियो। र जसबाट जगतको कल्याण हुन्छ त्यो धर्म हो, जसबाट जगतको अकल्याण हुन्छ, हानि हुन्छ त्यो अधर्म हो। त्यसकारण सदैव धर्मको अनुसरण गर्नुपर्दछ। धर्मरूपी वृषभ उपर भगवान शङ्कर चढ्नु भएको छ। त्यस्ता शिव शम्भुले पनि भन्नुभएको छ, हामीलाई सिकाउनु भएको छ कि हामीले सदैव धर्मको आश्रय लिनुपर्दछ। भगवान सदैव नन्दीको आश्रय लिनुहुन्छ, त्यो नन्दी भनेका धर्म हुन्। भगवानले आफू नन्दी उपर सवार भएर भन्नुहुन्छ कि म विश्व नियन्ता भगवान त यी धर्मलाई चाहिँ आफ्नो आश्रय बनाएर चाहिँ विराजमान भएको छु। तिमी मनुष्यहरूले त अवश्य पनि धर्मलाई चाहिँ छोड्नु हुँदैन, पक्रिनु पर्दछ, धर्मको आश्रयमा रहनु पर्दछ। अनि धर्मको आश्रयमा जो छ ऊ पूजनीय हुन्छ, वन्दनीय हुन्छ, उसको शोभा बढ्दछ। भगवान शङ्कर जब नन्दीमा सवार हुनुहुन्छ उहाँको अलगै शोभा हुन्छ। हे सारस्वत, त्यसकारण मनुष्यले पनि आफ्नो शोभा बढाउनका लागि धर्मको आश्रय लिनुपर्दछ भनेर मलाई भगवती सरस्वतीले भन्नुभएको थियो। संसारमा किन आएको हो, गर्ने के हो, कस्तो आचरण हुनुपर्छ, के गरेर बल्ल हामीमा चाहिँ मनुष्यता चाहिँ देखिने हो, चरितार्थ हुने हो, त्यो ज्ञान नभएका मनुष्यहरूले आफ्नो जीवनलाई पशुवत जीवन जिएर उनीहरूले जीवनको मूल्यलाई गुमाउँछन्। र जो वास्तवमा ज्ञानी ध्यानी छन्, तपस्वी छन्, महात्मा छन्, जो विवेकशील मनुष्यहरू छन्, उनीहरूले आफ्नो जीवनलाई तपोमय बनाएर भगवानको चिन्तनले युक्त गरेर आफ्नो गति सुधार्ने गर्दछन्, जीवनलाई, मनुष्य नामलाई सार्थक गर्ने गर्दछन्। त्यसकारण जीवनमा वैराग्य धारण गरेर अनासक्त रहेर निरन्तर भगवानको ध्यान भजन परायण हुँदै सत्कर्ममा लाग्नु पर्दछ, तीर्थादि गर्नुपर्दछ।
परन्तु यी सम्पूर्णमा पनि जो विशुद्ध हृदयबाट गरिएको दान हो त्यो अत्यन्तै कल्याणकारी हुन्छ। धर्मका अनेकौँ साधन मध्येमा आफ्नो गच्छ अनुसार धेरै या थोरै भावले गरिएको जो दान छ, अन्यान्य अनुष्ठानहरू सबैलाई सम्भव नहोला परन्तु दान सम्भव हुन्छ र त्यस प्रकार गरिएको त्यो दानको महिमा अनन्त हुन्छ, अक्षय हुन्छ भनेर मलाई भगवती सरस्वतीले अनेक प्रकारका धर्म विषयक जानकारीहरू दिनुभयो र त्यस्तै प्रकारबाट मलाई चाहिँ भगवती जगन्माताले दानको महिमा सुनाउनु भएको छ। हे मुनि, त्यसकारण हजुरले हर प्रकारले धर्मको अनुसरण गर्नुहोस् र कुनै प्रकारबाट यदि उत्तम फल प्राप्तिका लागि हजुरलाई असहजता हुन्छ अन्य मार्गबाट भने हजुरले सबैभन्दा ठुलो भगवानको प्रीतिका लागि दान गर्नुहोस्। दान विशुद्ध हृदयले गर्नुहोस्, निराभिमानताले गर्नुहोस्, त्याग र परोपकारको भावले गर्नुहोस्। आफ्नो परमार्थको हित साधनको चिन्तन गर्दै गर्दै हजुरले दान गर्नुहोस् भनेर बताउनुहुन्छ। दानको पनि अनेक प्रकारका गतिहरू बताइएको छ। पापीको धन चाण्डालले खान्छ भन्दा जस्तो जसले जीवनमा धनको त सङ्ग्रह गर्दछ परन्तु उसले जीवनमा त्यो धनद्वारा न आफ्नो राम्रोसँग चाहिँ लालन पालन गर्दछ न कसैको उपकारका लागि दान गर्दछ, त्यस्तो व्यक्ति मरेर भयङ्कर दुर्गतिलाई प्राप्त हुन्छ। जसले जीवनमा धन त कमायो, खायो, रमायो, आफ्नाको भरण पोषण गर्यो तर आपदमा परेका कसैको त्यो धनबाट उद्धार गरेन भने उसले पनि दुर्गति नै प्राप्त गर्दछ। परन्तु जसले जीवनमा धन प्राप्त गरेर आफ्ना आवश्यकताहरूलाई चाहिँ पूर्ण गरिकन अरूको आवश्यकताको पनि ख्याल राख्दछ, दया धर्मले आफ्नो गच्छ अनुसार दान गर्दछ या त्यहाँभन्दा पनि माथिका जो उच्च कोटिका चाहिँ त्यागीजनहरू छन् उनीहरूले आफ्नो दुःख सुखको पनि प्रवाह नगरिकन अरूको दुःख नै दूर गर्ने क्रममा जो निरन्तर दान गरेर अरूको कल्याण गरेर अगाडि बढ्दछन् त्यस्ता महापुरुषहरू नै वास्तवमा मनुष्य कहलाउन या ऋषि तपस्वी कहलाउनलाई योग्य छन्। बाँकी त अरू जहिलेसम्म शरीरमा सास छ तबसम्म भन्नका लागि मात्र जीवित छन् भनेर यस्तै प्रकारका दिव्य भावहरूद्वारा मुनि कात्यायनलाई सारस्वत मुनिले दानको महिमा सम्झाउनुहुन्छ। जसले दान गर्दछन् उनीहरूले यस लोकमा पनि परलोकमा पनि र जन्म जन्मान्तरमा पनि शुभ उत्तम गतिलाई प्राप्त गर्दछन्। अनेक प्रकारका सुख, मान सम्मान र जीवनमा आत्मसन्तोषको प्राप्ति गर्दछन्। र जसले दान गर्दैनन्, जसले लोभ गर्दछन्, जो केवल सङ्ग्रह वृत्तिका छन् उनीहरूले यस लोकमा पनि अपकृतिलाई प्राप्त गर्दछन्, परलोकमा पनि नरक भोग्दछन् र जन्म जन्मान्तरसम्म दरिद्र भएर कालक्षेप गर्दछन्। गौ, ब्राह्मण, वेद, सती स्त्री, सत्यवादी पुरुष, लोभहीन तथा दानशील मनुष्य यी सातैद्वारा नै यो पृथ्वी चाहिँ टिकेकी छन्, अडेकी छन्। यदि पृथ्वीमा यस प्रकारका सच्चरित्र दिव्यात्माहरू नहुने भए पृथ्वी धानिन सक्थेनन्। उसी नर देशका राजा शिवीले पनि ब्राह्मणहरूका लागि आफ्नो शरीर दान गरेर नै उनी स्वर्गलोक गएका थिए र विदेह नरेश निमिले पनि आफ्नो सम्पूर्ण राज्य चाहिँ परशुरामजीलाई दान गरेर अनि राजा गएले चाहिँ आफ्नो नगरसहित सम्पूर्ण पृथ्वी ब्राह्मणलाई दान गरेर उत्तम उत्तम गतिलाई प्राप्त गर्नुभएको थियो। एकपटक त्यस्तै गरेर वशिष्ठजीले पनि दान गर्नुभएको थियो। जब मेघले कयौँ समयसम्म वर्षा गरेनन्, जब जलवृष्टि भएन, अन्नबालीहरूको अभाव भयो तब उहाँले आफ्नो तपस्याका बलद्वारा दान गर्नुभएको थियो। दुःख पाएका दिनहीन निराश्रित जनहरूलाई लामो समयसम्म भरण पोषण गर्नुभएको थियो। अनि यस्तै प्रकारबाट ब्राह्मणहरूलाई शङ्ख नामक निधिको दान गरेर पाञ्चाल देशका राजा ब्रह्मदत्तले पनि परम गति प्राप्त गर्नुभएको थियो, स्वर्ग जानुभएको थियो। यस्तै प्रकारले धेरै राजर्षिहरू, अनेक प्रकारका ऋषि महर्षिहरू, शान्तचित्त एवं जितेन्द्रिय महात्माहरूले दान गरेर नै शिव भक्तिका प्रभावद्वारा भगवान् शिवलाई सन्तुष्ट गरेर नै आफूले गरेका दानलाई भगवान् शिवमा अर्पित गरेर नै भगवानको सायुज्य प्राप्त गर्नुभएको थियो, रुद्रलोकको अधिकारी बन्नुभएको थियो। जबसम्म पृथ्वी रहनेछन् तबसम्म त्यस्ता चाहिँ दानवीर दाताहरूको यो जगतमा कृति रहिरहनेछ। दान गर्नेवालाले परलोकमा भगवानको स्नेह अनि स्वर्ग आदि दिव्य लोकहरूको प्राप्ति त गर्छ नै र यस लोकमा पनि जीवन छन्जेल र शरीर नरहँदा पनि उसले कृति कमाइरहन्छ। त्यसकारण दान गर्नेवाला कहिल्यै पनि घाटामा पर्दैन, दान गर्नेवालाले कहिल्यै पनि दुःख प्राप्त गर्दैन।